आदरणीय दर्शकबिन नमस्ते। कार्यक्रम आवर हेल्थमा स्वागत छ। म विकास आचार्य। स्वास्थ्य क्षेत्रका विविध विषयलाई उठाएर त्यसको सावधान पनि निकाल्ने यो विशेष कार्यक्रम आवर हेल्थमा आज मैले कोरोना भाइरस COVID-19 विरुद्ध फ्रन्ट लाइनमै काम गरेर उपलब्धि पनि हासिल गर्दै कोरोनालाई पनि नियन्त्रणको दिशामा लाने एकजना चर्चित चिकित्सक मैले आजको बसाइमा निम्त्याएको छु। उहाँ नारायणी अस्पतालको चिकित्सक रहे तापनि समग्र प्रदेश 2 को कोरोना भाइरसको अवस्था त्यहाँका भएका समस्याहरूलाई समाधान गर्ने कुरामा उहाँ कहिले पनि चुक्नु भएन। आज उहाँसँग कोरोना भाइरसको पछिल्लो अवस्था, विगत लामो समयसम्म रहेको कोरोना भाइरसले पुर्याएको असर र त्यसप्रति उहाँहरूको दृष्टिकोण र अब खोप आएसँगै खोपको प्रभावकारिता र त्यसको प्राथमिकता र यसको विश्वसनीयता पनि कस्तो र कसरी रहन्छ यी लगायतका विषय उठान गर्छु आजको बसाइमा। म सर्वप्रथम ढिला नगरिकन नारायणी अस्पताल वीरगन्जका चिकित्सक डाक्टर उदय सिंहलाई स्वागत गर्न चाहे। डाक्टर साहब स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले मैले अहिले सुरुवात गर्दा पनि भने कोरोना भाइरस नियन्त्रणमा तपाईँहरूको योगदान अतुलनीय रह्यो, विशेषतः चिकित्सकहरूको। त्यसमध्ये पनि प्रदेश 2 नै एउटा सेन्टरको, प्रदेश 2 सेन्टरको रूपमा रहेको र प्रदेश 2 मुटुको रूपमा रहेको नारायणी अस्पतालमा तपाईँले कोरोना विरुद्ध चाहिँ अभियान चलाउनु भयो, त्यसको नियन्त्रण गर्नको लागि तपाईँ खटिनुभयो। तपाईँ त तात्कालीन रूपमा नारायणी अस्पतालको कोभिड नियन्त्रण उपसमिति जुन कार्यदल बनाउनु भयो त्यसको संयोजक नै रहेर काम गर्नुभयो। त्यो समग्र हेर्दा कोरोना भाइरसको त्यो समयलाई कसरी सम्झिनुहुन्छ आजको संवाद? धन्यवाद विकास। सर्वप्रथम त त्यो दोस्रो वेभको म छोटकरीमा बयान गर्न चाहन्छु, जुन श्रावणको पहिलो साता वास्तवमा असार 31 गते रौतहटबाट चाहिँ एकजना बिरामी रेफर भएर आउनुभयो र उहाँको अवस्था जटिल भए पछाडि उहाँ पहिलोपल्टै नेपालमा पहिलो कोभिड सङ्क्रमित भेन्टिलेटरमा गएको अवस्था त्यो दिन र त्यस पछाडि चाहिँ 81 तीव्र रूपमा सङ्क्रमितहरूको सङ्ख्या बढ्ने क्रम भयो। श्रावणको पहिलो साता एकै दिन एउटा निजी अस्पतालमा 4 नयाँ सङ्क्रमितहरू देखिए र एउटा फ्याक्ट्रीमा 8 एकै दिन देखियो। त्यसले चाहिँ हामीले कतै न कतै चाहिँ एउटा ठुलो दोस्रो लहर आएको भनेर अनुमान गर्यौँ र वास्तवमा त्यो थियो पनि र त्यो पुरै र त्यस पछाडि चाहिँ त्यो श्रावण पुरै महिना भाद्रको मध्याहतिरसम्म चाहिँ मैले भन्दाखेरि चाहिँ एउटा युद्धको अवस्था थियो। तत्कालीन त्यो महामारी को रूपमा एउटा लडाइँ थियो र लडाइँमा जसरी युद्ध मैदानमा सिपाहीहरूदेखि लिएर अन्य सर्वसाधारण नागरिकदेखि लिएर एकजुट मा जसरी लाग्छन् त्यही रूपमा हामीले मैले चाहिँ छोटकरीमा एउटा लडाइँकै रूपमा त्यो लडाइँमा कतिपय चाहिँ समस्याहरू हुन्छन् होइन, त्यो समस्याहरू पनि हेर्ने गर्छु, अवसरहरू पनि हुन्छन् त्यो अवसरहरू पनि सम्झिने गर्छु र त्यो युद्धमा धेरै तितामिठा भनौँ न समस्याहरू पनि देखियो, त्यो कुराहरू पनि समाधान गर्दै गयौँ र अन्त्यमा अहिले हामी एउटा कम्फर्टेबल जोनमा आएर आएको सम्झिँदा चाहिँ निकै आनन्द पनि लाग्यो। उदयजी, मैले यहाँ एउटा विषय कोट्याउनु पर्ने कुरा चाहिँ विशेषतः प्रदेश 2 त्यसमा पनि वीरगन्ज चाहिँ त्यहीमा पनि त्यो सहर निकै चर्चित भयो कोरोना भाइरसको कारण पनि। तपाईँहरू त्यसै क्षेत्रमा आएर एउटा काम पनि गर्नुभयो र प्रदेश 2 कोरोना भाइरस नियन्त्रण गर्नको लागि भएका अप्ठ्यारा र भएका सहजपनलाई तपाईँ कसरी सम्झिनुहुन्छ अहिले? साँच्चै ठुलो च्यालेन्ज थियो त्यतिखेर यसो सम्झिने हो भने, किन भन्दाखेरि हामीलाई जुन लेभलको सहयोग बाह्य सहयोग पाउनु पर्थ्यो त्यो सहयोग हामीले प्राप्त गरेको थिएनौँ। PCR ल्याबकै कुरा गर्नुहुन्छ भने पनि त्यतिखेर मलाई लाग्छ नेपालको अन्य ठाउँहरूमा स्थापना भए पछाडि निकै अन्तिमतिर एउटा PCR ल्याब जस्तो महत्त्वपूर्ण कुरा जडान भएको थियो र अन्य सहयोग जुन आवश्यक सङ्घ सरकार या प्रदेशले गर्नुपर्ने त्यताबाट पनि हामीलाई समन्वय अप्ठ्यारो समन्वय थियो। तर राम्रा पाटाहरू के भइदियो भने जुन हिसाबले त्यतिखेरको प्रशासन सुरक्षाकर्मी या सञ्चारकर्मी र हाम्रो स्वास्थ्यकर्मीहरूको जुन टिमले जुन आफ्नो त्यहीँको लोकल साधन स्रोतको प्रयोग गरेर जुन चाहिँ हामीले चाहिँ त्यो युद्धमा जसरी मोर्चाबन्दी गऱ्यौँ त्यो चाहिँ एकदम राम्रो पाटो थियो। किन भन्दाखेरि हामीले पहिलो 81 केसहरू देख्ने बित्तिकै 2 लकडाउनको निर्णय गर्यो प्रशासनतर्फ, त्यसरी DCCMC निर्णय गर्यो, त्यो एकदम राम्रो पार्ट थियो। किन भन्दाखेरि हामीले एउटा चेन देखिसकेका थियौँ, फैलिएको चेन थियो धेरै,
र त्यो यदि चेन रोक्नलाई लकडाउन तुरन्तै नलगाएको भए सायद अझ धेरै हामीले मलाई लाग्छ 4-5 गुणा अझ संक्रमित थप्ने थियो। एउटा त्यो राम्रो पाटो भयो भने त्यतिखेर चाहिँ हाम्रो टिमले र त्यतिखेरको प्रशासनदेखिले चाहिँ छिटोभन्दा छिटो नयाँ आइसोलेसनहरू बनाउनुपर्छ। किन भन्दाखेरि हामीले पटक पटक मिडियामा पनि भन्यौँ, उहाँहरूलाई पनि सम्बन्धित निकायलाई भन्यौँ, अब यति धेरै केस बढ्नेवाला छ, कमसेकम यतिवटा बेड सङ्ख्या चाहिन्छ। उहाँले निजी अस्पताललाई एक्वायर गर्नुभयो, त्यो राम्रो पाटो थियो। त्यसै गरी विभिन्न होटेलहरूलाई पनि लियो, त्यतिखेर चाहिँ 3-4 होटेल लजहरूमा पनि आइसोलेसन सेन्टर। किन भन्दाखेरि त्यो अवस्थामा यदि सङ्क्रमितहरूलाई आइसोलेट गरेर नराखेको भए ती सङ्क्रमितले एउटा ठुलो चेन अझ रेसिपोकली बनाएर धेरै सङ्ख्यामा सङ्क्रमितहरू बढाउने ठुलो डर थियो। त्यो एउटा आइसोलेसन सेन्टरको व्यवस्थापन, अस्पतालको व्यवस्थापन, थप हामीले 2 थप अस्पताल पनि लियौँ त्यतिखेर कोरोना सङ्क्रमितहरूलाई। सायद त्यो नगरे भएकोदेखि चाहिँ ठुलो क्षति हुने थियो होला। त्यो चाहिँ समयमै यस्ता निर्णयहरू भयौँ र पक्कै पनि हाम्रा त्यतिखेरको मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले चाहिँ धेरै ठुलो रोल खेल्नुभएको थियो। उहाँले चाहिँ टिम बनाएर मलाई पनि संयोजक बनाएर पछि मैले आफ्नो नेतृत्वमा टिम बनाएँ। त्यो टिमलाई मोटिभेसन गर्नेदेखि लिएर स्टाफ नर्सेसहरू, सरसफाइ कर्मीहरूको पनि ठुलो योगदान थियो। केही धेरै चुनौतीहरू पनि आएका हुन् नआएका होइनन्, एउटा सबैभन्दा ठुलो चुनौती भन्नुहुन्छ भने अक्सिजनको व्यवस्थापन गर्नु धेरै ठुलो चुनौती थियो। जुन सेन्ट्रल अक्सिजन सप्लाई थियो त्यसले अपुग भएको अवस्थामा बिरामीहरू, एक त कोभिडमा जति धेरै अक्सिजन दिए पनि अपुग हुने रहेछ त्यो रोगको आफ्नो विषयले गर्दा चाहिँ, त्यो चाहिँ हामीले हाम्रा सरसफाइ कर्मी, हाम्रा स्टाफहरूले 40-50 किलोसम्मको अक्सिजन सिलिन्डरहरू बोकेर जुन लैजानु पर्थ्यो आइसियुमा, वार्डहरूमा, त्यो एकदमै चाहिँ काली लाग्दो थियो। वास्तवमा धेरै सकिने, फेरि बोकेर जानुपर्ने, पिपी लगाएर त्यत्रो गर्मीमा, भनौँ न जे असाढको गर्मीमा, साउनमा पनि गर्मी नै हुन्छ लगभग, त्यो गर्मी याममा तपाईँको पिपी लगाएर, पुरै सेट लगाएर अक्सिजन सिलिन्डर बोक्नु भनेको धेरै ठुलो चुनौती थियो। यी कुराहरू र कतिपय स्टाफहरू, डाक्टरहरूलाई, चिकित्सकहरूलाई मोटिभेसन गर्ने कुराहरू, कसरी चाहिँ काममा खटाउनुपर्छ भन्ने कुराहरू, यी चुनौतीहरू थियो जुन चाहिँ हामीले क्रमशः सुधार गर्दै गयौँ। यो विराटनगर अर्थात् भनौँ काँक्रेभिट्टा प्रदेश दुईकै पनि यता आइसकेपछि वीरगन्ज लगायत नेपालका जुन तराईका अधिकांश नाकाहरू थिए त्यसमध्ये चाहिँ अधिकांश भन्दा पनि बढी चाहिँ प्रदेश दुईको वीरगन्ज स्थित तपाईँहरूले जुन कार्यरत ठाउँकै नाकाबाट चाहिँ बढी नागरिकहरू भारतबाट नेपाल फर्किएको र यो तथ्याङ्कले पनि देखाउँछ। त्यो हिसाबमा नेपालमा, भारतमा जुन लहर आइसकेपछि नेपालमा देखिन थालेको जुन समुदाय स्तरमा देखिएको पहिलो केस चाहिँ लगभग वीरगन्जमै देखिएको पनि हुनसक्ला, यो एउटा मैले त्यो अनुमानमा अहिलेको प्रश्न राखेँ। त्यो हिसाबमा आजको दिन, हिजोको त्यो अवस्था र आजको दिनलाई हेर्दाखेरि वीरगन्जबाट अर्थात् भनौँ प्रदेश दुईबाट वा नारायणी अस्पतालबाट सिकिनु पर्ने धेरै कुराहरू छन् जुन बाहिर सतहीमा आएका कुराहरू चाहिँ जति तपाईँहरूले भोग्नुभयो त्यो खालको बाहिर सतहीमा आएन। त्यसलाई तपाईँहरूले यति धेरै लगनशीलता भएर काम गरेर त्यसलाई दबाउनु भयो कि बाहिर त्यो तरिकाले आएनन् र मृत्यु वरण पनि भएन। त्यो हिसाबमा आजको यो च्यालेन्ज, हिजो च्यालेन्ज लिएर आज यो सफलता भइराख्दाखेरिको अवस्था थोरै सम्झिनुहोस् अनि अरू प्रसङ्गमा लाग्छु। पक्कै एकदमै जायज प्रश्न गर्नुभयो। त्यो हाम्रो खुला बोर्डर जुन पहिलो 75 जति हामीले असिम्प्टोमेटिक केसहरूलाई बिदा गऱ्यौँ, डिस्चार्ज गऱ्यौँ वैशाख जेठमा, वैशाखतिर, त्यस पछाडि चाहिँ सामान्य अवस्थातिर जाँदै थियो। तर ओपन बोर्डर जुन हाम्रो समस्या छ, हुन त त्यहाँ प्रहरीको आवाजावत नाका बन्द भए पनि अवैध रूपमा चाहिँ भारतबाट चाहिँ मजदुरहरू आउने क्रम जारी थियो। त्यो स्रोत नै हो वास्तवमा हामीलाई दोस्रो जोखिममा पारेको कारण त्यही हो। र त्यो अवस्थाले लामो समयसम्म, हुन त हामीले 1.5 महिनाको अन्तरालमा त्यो महामारीलाई झन्डै 3,000 हाराहारी सङ्क्रमितहरू, त्यो चाहिँ हाम्रो डाटामा हो, अन्य चेक नभएका पनि अन्य थुप्रै होलान्, तर हामीसँग उपलब्ध भएको डाटामा त्यति चाहिँ त्यो कतै न कतै भारतकै लहर जुन आएको थियो त्यसको फलस्वरूप चाहिँ हामी त्यसरी जोखिममा परेका थियौँ। तर निकै छोटो समयमा
हामीले त्यसलाई ठिक पार्नमा सफल भयौँ। त्यसमा सबैजनाको मिडियाको पनि ठुलो रोल थियो, हाम्रो सुरक्षाकर्मीहरूको मिडियामा चाहिँ यसको बारेमा जनचेतना चाहिँ तीव्र स्तरमा हामीले प्रत्येक दिन, जस्तो म स्वयं पनि मिडिया ब्रिफिङ गर्थेँ एफएमदेखि लिएर टेलिभिजनहरूमा, यसरी घरमा बस्नुहोस् र जनताले पनि त्यो कुरा, त्यो आवाज चाहिँ बुझेर यस्तो समस्या छ, उहाँहरूले पनि धेरै ठुलो, मैले आम नागरिकलाई पनि धन्यवाद दिन चाहन्छु, त्यतिखेर उहाँहरूले त्यो हाम्रो आवाजलाई सुनेर मनन गरेर चाहिँ उहाँहरू घर घरमा बस्नुभयो, बाहिर निस्किनु भएन अनावश्यक रूपमा, त्यो कतै न कतै धेरै नै चाहिँ सङ्क्रमितहरू कन्टेन गर्नलाई रोक्नलाई चाहिँ हामी सफल भएका थियौँ। त्यो त प्रदेश दुईको त्यो कामले चाहिँ अरू प्रदेशलाई पनि वा अरू जिल्लालाई पनि त्यसले अनुकरणीय शिक्षा पनि दिएको हामीले बुझ्यौँ यो केन्द्रदेखि हामीले हेर्दाखेरि। त्यो हिसाबमा तपाईँले जुन गर्नुभएको प्रयास, र अर्को कुरा मैले जोड्न चाहेको कुरा चाहिँ, तपाईँ आफैले चालक नभएको अवस्थामा एम्बुलेन्स चलाएर बिरामीलाई चाहिँ अस्पतालसम्म ल्याएको विषय, इमर्जेन्सी डेलिभरी गराउनु पर्ने, तपाईँ आफैको नेतृत्वमा इमर्जेन्सी डेलिभरी गराउनु पर्ने विषय, र आर्मीले जुन भित्रबाट बाहिरसम्म लास जुन त्यो मृत शरीरलाई ल्याउनको लागि त्यो जुन उनीहरूको एउटा बााउन्ड्री हुन्छ, त्यो बााउन्ड्रीभन्दा बाहिर गएर मात्रै उनीहरूले त्यो काम गर्ने अवस्थामा आफै त्यहाँ खटिएर नागरिकहरूलाई अर्थात् त्यहाँ स्वास्थ्य कर्मीहरूलाई, सफाइ कर्मीहरूलाई लगाएर त्यो डिस्पोज गर्ने कुराहरूसम्म आइपुग्दाखेरिको त्यो क्षणलाई चाहिँ अलिकति सम्झिँदाखेरि कसरी सम्झिनु? निकै भावुक क्षण थियो वास्तवमा, तपाईँले सम्झना गराउनु भयो। यो पहिलो चाहिँ श्रावणको पहिलो साता नै हो, जब हामी कहाँ झन्डै 7-8 प्रत्येक दिन जस्तो एउटा दुईवटा चाहिँ कोभिडबाट मर्ने क्रम, एउटा निराशा छाएको अवस्था थियो। र पहिलो पल्ट चाहिँ राति 12 एउटा महिला, सङ्क्रमित महिला, जुन महिलालाई रिपोर्ट दिएर उहाँ लेबर पेन भएर जाँच दिनु हो, तर रिपोर्ट नलिकन लेबर पेनमा मेडिकल कलेजमा भर्ती पनि हुनुभयो, र उहाँलाई ट्र्याक गर्दाखेरि उहाँ त भर्ती भइसक्नु भएको रहेछ भन्ने पत्ता लाग्यो। अब त्यतिखेर हामीलाई के समस्या थियो भने, यदि त्यसलाई यत्तिकै छोड्ने हो भने त्यहाँ कति सङ्क्रमित गर्छन्, ल्याउने हो भने त्यतिखेर चाहिँ हामीले डेलिभरी गर्ने चाहिँ तयारी थिएन। हामीले अन्य रोगहरू हेर्ने डेलिभरीकोलाई चाहिँ रिफरल सेन्टरमा पठाउने व्यवस्था थियो, तर अब त्यो अवस्था नहुँदाखेरि चाहिँ त्यतिखेरको बिरामी प्रेग्नेन्ट लेडीलाई सङ्क्रमित भुलाइयो अस्पताल, तर यसो हेर्दाखेरि त्यहाँ डेलिभरी गराउने सम्म कोही स्टाफ थिएन। जेनरल वार्डमा अन्य आइसियुमा काम गर्ने स्टाफहरू, ट्रेन स्टाफ थिएन, र त्यो झन्डै 2 मैले स्वयं नै आफ्नै गाडीमा क्वारेन्टाइन स्थलबाट एकजना स्टाफ ट्रेन जसलाई डेलिभरी लिन आउँछ उहाँलाई लिएर 2 राति अस्पताल पुगेँ, र आफ्नै निगरानीमा उभिएर त्यो डेलिभरी पनि गराएँ। र त्यो मेसेज वास्तवमा भन्नुहुन्छ भने हाम्रा सुप्रिन्ट डाक्टरलाई पनि थाहा थियो, अनि कसैले त्यो राति हाम्रो जिल्ला एसपी साहेबलाई र मलाई र स्वास्थ्य कार्यालयको प्रमुखलाई मात्रै थाहा थियो यो कुरा। त्यसरी हामीले त्यो एउटा रिस्क लिएरै वास्तवमा त्यतिखेर हामीसँग अपरेसनको व्यवस्था थिएन, केही गरी त्यो नर्मल डेलिभरी नभइदिएको भए अझ चाहिँ समस्या हुने अवस्था हुँदाहुँदै पनि मैले त्यो एउटा च्यालेन्ज लिएर त्यो डेलिभरी गराउन लगाएँ, र सम्भवतः नेपालको पहिलो चाहिँ कोभिड सङ्क्रमित महिलाको डेलिभरी भयो, सफल डेलिभरी भएको थियो। र दोस्रो कतिपय बेला चाहिँ अब त्यहाँ एम्बुलेन्स मा अब चिकित्सक लिएर जानुपर्ने एम्बुलेन्स चालक को असहजता या ले गर्दा मैले स्वयं पनि टिम लिएरै आफै, हुन त मैले कहिले एम्बुलेन्स पहिला चलाएको थिइनँ, तर त्यो अवस्थाले हेरेर चाहिँ म कताबाट अलिकति मनोबल मेरो उच्च भयो, म लिएर जान्छु यस्तो अवस्थामा आफै चलाएँ। र अन्य 2 मैले सङ्क्रमितलाई लिएर पनि चाहिँ गएको घटनाहरू भयो, जसमा चाहिँ सवारी चालकले एम्बुलेन्स छ म सङ्क्रमितलाई बोक्दिनँ भन्ने जुन कुरा आयो, र मैले त्यो अवस्थामा नारायण अस्पतालबाट कोभिड अस्पताल लैजानुपर्छ, नभए बिरामीको अवस्था नराम्रो हुन्छ, त्यो हेर्न नसकेर मैले स्वयं पनि चाहिँ बिरामी पनि ट्रान्सपोर्ट गरेँ। त्यो आफ्नो पाटो भने सब व्यवस्थापन चाहिँ धेरै ठुलो चुनौती थियो। कतिपय कोभिड अस्पतालमा समस्या थिएन, तर नारायणी अस्पताल जुन कोभिड अस्पताल अन्त 4 टाढा थियो, र नारायण अस्पतालमा हामीले सामान्य कोभिड सङ्क्रमित आउने र त्यहाँ मृत्यु हुँदाखेरि चाहिँ त्यो चाहिँ धेरै ठुलो, त्यतिखेर मैले घन्टौँ घन्टा उभिएर त्यहाँको कर्मचारीलाई फकाई फुकाई आफ्नो निजी तवरबाट
चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरिकन केही कतिपय बेलामा केही आर्थिक सहयोग पनि दिन्छु भन्ने किसिमको कुरा गरेर पनि उहाँहरूलाई एउटा मनोबल उच्च राख्ने गरी उहाँहरूसँग पनि सहयोग लिएका ती घटनाक्रमहरू चाहिँ निकै वास्तवमा भावुक नै छन्। ती र त्यस्ता कामले आज स्वास्थ्य कर्मीहरू अर्थात् चिकित्सकहरूको लागि चाहिँ नागरिकहरूले खुल्ला हृदयबाट सम्मान पनि प्रकट गरेका छन्। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई त्यो सम्मान प्रकट सदैव हुन्छ। अब अरू विशेष जोड्नुपर्ने विषय आजको सन्दर्भ चाहिँ कोरोना खोप लगाउनको लागि नेपाल सरकारले उद्घाटन गरिसकेको छ र आगामी 18 गते सम्ममा पहिलो चरणमा जुन 10 लाख खोप आएको छ त्यसलाई चाहिँ लगाइसक्ने, जसमा चाहिँ 450,000 फ्रन्टलाइनरहरूले चाहिँ यसबाट सुविधा लिने, निशुल्क यो लगाउन पाउने सुविधा छ, जसले एक प्रकारले फेरि नेपाल चाहिँ अब कोरोना भाइरसलाई चाहिँ जितेर नियन्त्रण गरेर अगाडि बढ्ने एउटा दिशामा लागिरहेको छ। त्यो सन्दर्भ र हिजोको केस र आजको सन्दर्भ र कोरोना भाइरसको अहिलेको अवस्था केलाउँदा चाहिँ तपाईँले कसरी केलाउनुहुन्छ? वास्तवमा त्यो युद्धको अवस्था र अहिले जुन हामी एउटा अघि मैले भने जस्तो कम्फर्टेबल जोनमा छौँ र निकै खुसीको क्षण पनि छ, अहिले हामीसँग भ्याक्सिन चाहिँ उपलब्ध भइसकेका छ र त्यो भ्याक्सिन चाहिँ आजैबाट अहिले भर्खरै 1 घन्टा अगाडि उद्घाटन भएर अहिले कतिपय स्वास्थ्य कर्मीहरूले लगाइसकेको अवस्था पनि छ। त्यसले अब जुन 2 पाटो छ, एउटा त खुसीको कुरा पनि हो तर के सावधानी अझ पनि अप्नाउनु पर्ने आवश्यकता देखिन्छ। किन भन्दाखेरि यो कोभिसिल्ड भएको 1 स्ट्रेनको लागि बनाइएको हो र यसले सम्भवतः अहिले हामीसँग उपलब्ध भएको 10 लाख डोज हो, 5 लाखलाई दिन मिल्छ होला, त्यस्तै स्वास्थ्य कर्मी केही सुरक्षा कर्मीहरूलाई लगाइन्छ होला। त्यो पहिलाको अवस्था र अहिले हामी भ्याक्सिन आएको अवस्था निकै नै परिवर्तित छ, निकै खुसीको क्षण छ। तर पनि सावधानी किन आवश्यक छ भन्दाखेरि चाहिँ अझ पनि नयाँ किसिमको युरोपतिर नयाँ स्ट्रेनहरू देखा परेको छ, त्यो स्ट्रेनले हामीले यो भ्याक्सिन लगाए तापनि कतै न कतै त्यो स्ट्रेन चाहिँ मिस हुन्छ। त्यसैले पनि लगाए तापनि जुन सावधानीका उपायहरू छन् जुन हामीलाई सिकायो, ह्यान्ड हाइजिनदेखि लिएर यो मास्कको प्रयोगदेखि लिएर भौतिक दूरी, यो कुराहरू चाहिँ हामीले भ्याक्सिन लगाएपछि 1 महिना त गर्नैपर्छ र त्यसपछि पनि चाहिँ यस्ता सङ्क्रमणहरूबाट बच्न चाहिँ यी कुराहरू हामीले सदैव अप्नाउनु पर्छ जस्तो लाग्छ। यो नयाँ प्रकारको कोरोना भाइरसको प्रसङ्ग तपाईँले निकालिहाल्नुभयो, यसले नेपाल पनि प्रताडित बन्नेको अवस्था छ। 3 नागरिक नेपाली नागरिकमा कोरोना भाइरसको यो जुन नयाँ प्रकार जुन युकेबाट फैलिएको मानिएको छ त्यो देखिएको छ। विश्वव्यापी रूपमा पनि यसले एक प्रकारको प्रताडित बनाएको छ, जुन 70% भन्दा बढी हानिकारक अर्थात् खतरनाक छ भन्ने कुरा पनि आउँदाखेरि यसको अध्ययन कसरी तपाईँले आफूले गर्नुभएको छ र अहिलेको सन्दर्भमा नेपालमा त्यसले कस्तो रूप लिइरहेको होला, वा हामीले परीक्षण नगरेर त्यसलाई थाहा नपाइएको अवस्था छ कि, वा कस्तो अवस्था छ, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? पक्कै पनि यो पनि इम्पोर्टेड केस नै हो, जसरी पहिला हामी कहाँ थिएन, बाहिरबाट आएको रोग भारतबाट अन्य मुलुकबाट आएको र फैलियो बिस्तारै। त्यसै गरी अहिले जुन युरोपमा देखिएको छ या युरोपबाट अन्य देशमा पनि गएको अवस्था पक्कै पनि हुनसक्छ। त्यसैले जुन सावधानी हामीले अप्नाउनु पर्छ त्यो अप्नाउनै पर्छ। किन भन्दाखेरि अहिले देखिएको स्ट्रेन पहिलाभन्दा तपाईँले व्यक्त गर्नुभयो निकै नै कडा खाले र यसको इन्फेक्टिभिटी चाहिँ एकदम हाई छ, धेरै छिटो सर्न सक्ने र यसले र कडा रूपमा प्रस्तुत पनि हुने भएको हुनाले चाहिँ हामीले किनकि हामीसँग जेनेटिक टेस्टिङ को पुरै व्यवस्था छैन, हामीले स्ट्रेन सजिलै छुट्याउन नसक्ने सक्ने प्रविधि नभएको हुनाले हामीले चाहिँ कोभिडको लक्षण भएकोलाई कोभिडकै रूपमा त्यो स्ट्रेन जुनसुकै भए पनि त्यसलाई उपचार गर्नुपर्दछ र सावधानीका उपाय जुन हामीले विगतमा अपनायौँ त्यसलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशको अर्थतन्त्रले, हाम्रो देशको अहिले विद्यमान जुन हाम्रो परिस्थिति छ त्यसले चाहिँ हामी धेरै चाहिँ यसको छानबिनदेखि लिएर अन्य कुराहरू गर्न नसक्ने अवस्था भएको हुनाले हामीले रोकथामलाई नै प्राथमिकताका साथ चाहिँ पालना गर्नुपर्छ। नयाँ स्ट्रेनको लागि पनि त्यही र अहिले भएको अवस्थालाई पनि त्यसरी नै ट्याकल गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले जुन भारतबाट आएको अनुदानमा आएको 10 लाख डोज खोप प्रदेश 2 पनि केही मात्रामा, निश्चित मात्रामा जति उहाँहरूले बाँड्नु भएको छ त्यो पुगेको छ। त्यस सन्दर्भमा प्रदेश 2 चाहिँ खोप अभियान कसरी सञ्चालन हुने एक प्रकारको तपाईँले छलफल गरिराख्नु भएको छ र
भोलिको दिनमा कोरोना विरुद्धको जुन भाइरस तपाईँ आफैले पनि लगाउनको लागि प्रस्ताव आयो भने त्यसलाई कसरी स्वीकारेर अगाडि बढ्ने वा अहिले जुन नागरिकहरूमा भइरहेको त्रासलाई हटाउनको लागि चाहिँ तपाईँसँगको कुरा वा तपाईँले भन्नुपर्ने कुरा केही छन्? पक्कै पनि यो निकै सुखद क्षण पनि हो जो अहिले भ्याक्सिन हामीलाई उपलब्ध भयो, हाम्रो देशमा यसरी अनुदान रूपमा आएर यसरी हामी अहिले र यसको निकै राम्रो उपयोग गर्नुपर्छ हामी स्वास्थ्यकर्मी या जो स्वास्थ्यकर्मी पछाडि अन्य जोखिम समूहले पनि पाउनुहुन्छ होला, त्यो चाहिँ हामीले म स्वयं पनि त्यो लगाउँछु, पर्सि त्यो भ्याक्सिन लगाउँछु, आज अनुपस्थित भएर लगाइनँ र म आह्वान पनि गर्न चाहन्छु कि सबैले जस जसले जो जोलाई यो उपलब्ध हुन्छ जो जो उहाँले निर्धक्क रूपमा यसको प्रयोग गर्नु, सामान्य जुन यसका साइड इफेक्टहरू छन् हरेक कुराको आफ्नो साइड इफेक्ट हुन्छ नहुने होइन, तर त्यो साइड इफेक्ट भन्दा पनि यसको इफेक्टको कुरा गर्नु पर्यो र यो निकै राम्रो मानिएको कोभिसिल्ड भ्याक्सिन हो र यसको प्रयोग हामीले चाहिँ जुन निर्धारित डोज छ 2 डोज लाउनु पर्ने सबैले चाहिँ निगरानीमा चिकित्सकको निगरानीमा चाहिँ लाउन चाहिँ म अपिल गर्छु र अहिले आज 8 जिल्लामा प्रदेश 2 को यो सुरु भइसकेको छ भ्याक्सिनेसन प्रोग्राम हरेक ठाउँमा र अहिलेसम्मको अवस्था हेर्दा कुनै कसैमा पनि कुनै किसिमको आधा एक घन्टा जति भयो कुनै किसिमको साइड इफेक्टहरू नदेखिएको अवस्थाले चाहिँ सामान्य राम्रो र विश्वसनीय भएर चाहिँ बुझ्नु पर्दछ। त्यसै भ्याक्सिन पनि आइसकेको छ तथापि नागरिकहरूमा एउटा बुझ्न चाहेको नागरिकहरूले बुझ्न चाहेको विषय चाहिँ के अब कोरोना भाइरस यतिकै भएर जाने हो वा अझ यसले अर्को रूप लिएर हामीलाई प्रताडित बनाइरहन्छ वा यतिकै अब निर्मूल हुँदै जान्छ भन्ने विषय पनि आएका छन् होइन? यो नयाँ प्रजातिलाई पनि अहिले बनेका खोपहरूले प्रभाव पार्ने कि नपार्ने अर्थात् त्यसलाई निर्मूल गर्ने कि नगर्ने भन्ने विषय पनि छन्। यस सन्दर्भमा कोरोना भाइरसको अन्त्य चाहिँ कसरी हुन्छ भन्ने तपाईँले आकलन गर्नुभएको छ? तपाईँ सुरुवातदेखि नै फ्रन्ट लाइनमा बसेर खटेको एकजना चिकित्सक भएको नाताले दर्शकहरूले यो प्रश्न उठाउँदाखेरि तपाईँको तर्क के होला? एउटा कुरा बुझ्न के जरुरी छ भने पटक पटक जुन हामीले अनुरोध गरेका छौँ यो हाम्रो देशको अवस्थाले अब निकै विकसित देशहरूले त सकेन, अहिले आज मात्रै इटलीका प्रधानमन्त्रीले कोरोना राम्रो सफल हामीले गर्न सकेनौँ भनेर उहाँले अहिले रेजिग्नेसन पनि दिनुभएको अवस्था छ र त्यस्ता अन्य त्यो जस्तो भनौँ न प्रचुर सम्भावना भएका मुलुकहरूले पनि राम्रो नगरेको अवस्थामा हामीले उपचार गरेरै यसलाई ठिक पार्छौँ भन्नु चाहिँ उचित हुँदैन होला। त्यसले यसको उपाय भनेको रोकथाम नै हो। रोकथामका पक्षहरू भन्नुहुन्छ भने एउटा यो प्रिभेन्सन हो, जुन भ्याक्सिनेसन जुन हामी गरिरहेका छौँ त्यो पनि एउटा रोकथामकै उपाय हो। त्यसैले हामीसँग भएको जुन भ्याक्सिन अहिले त यो उपहार स्वरूप आएको अनुदान स्वरूप आएको हो, यस पछाडि चाहिँ अब नेपाल सरकारले पक्कै पनि ल्याउने र जुन एउटा लेभल छ त्यति जनसङ्ख्याले चाहिँ पुर्याउने गरी चाहिँ दिने जुन भ्याक्सिनेसन त्यो चाहिँ भ्याक्सिनेसनको उपयोग सबै जनताले राम्ररी गर्नुपर्दछ, यो रोकथामकै एउटा पाटो हो भने नयाँ स्ट्रेनलाई रोक्नलाई चाहिँ हामीले जुन बाह्य मुलुकबाट जुन जहाँ सङ्क्रमितहरू छन् त्यसलाई राम्ररी कन्टेन गर्नुपर्छ र यो आम नागरिकको पनि कर्तव्य हो बाहिरबाट विदेशबाट आएका, किन हामीका अहिले नयाँ प्रजाति भनेको यहीँ उत्पादन भएको होइन त्यो बाहिरबाटै आउने हो, त्यसैले त्यस्ता लक्षण भएका व्यक्तिहरूले आफ्ना जुन अरूलाई नसर्ने जुन कुराहरू हो मास्कको प्रयोग गर्ने, भौतिक दूरी गर्ने, साबुन पानीले राम्ररी हात दिने, आइसोलेसनमा भएर बस्ने, क्वारेन्टाइन गरेर बस्ने जुन जुन एउटा वैज्ञानिक मापदण्डहरू छन् त्यो चाहिँ सबैजनाले चाहिँ पालना गर्नुपर्दछ। त्यसमा हेल्थ चेकिङ गर्यो भने फेरि पनि दोस्रो स्टेज होइन तेस्रो या अन्य यस्ता रोग सङ्क्रमणहरू पनि आउने सम्भावना उत्तिकै हुन्छ, त्यसैले यी कुराहरूमा सावधानी गर्नुपर्छ र भ्याक्सिनको सक्दो प्रयोग गर्नुपर्छ। हामीसँग रोकथाम बाहेक चाहिँ अन्य उपाय यसलाई रोक्ने चाहिँ छैन। त्यसो भए अर्को एउटा प्रसङ्ग चाहिँ हुन त विश्व स्वास्थ्य सङ्गठनले पनि तत्काल अहिले अर्थात् 2021 यो अहिले सुरुवातमै नागरिकमा हर्ड इम्युनिटी डेभलप नहुने भन्ने विषय केही दिन अगाडि यो उहाँहरूको मिटिङले पारित गर्नुभयो। तथापि नेपालको सन्दर्भमा हेर्ने हो भने वा कतै हर्ड इम्युनिटीले वा भनौँ यहाँको रहन सहनले यहाँको वातावरणले यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि हर्ड इम्युनिटी डेभलप भएर कोरोना नियन्त्रणमा पो गइरहेको हो कि भन्ने एउटा आशंका विज्ञहरूले गर्न थालेका छन्।
यस सन्दर्भमा हर्ड इम्युनिटीको सन्दर्भमा चाहिँ तपाईँको भनाइ के छ र नेपाल सरकारले अहिले जुन कोरोना नियन्त्रणमा गरेको तदारुकताको वा काम भनौँ त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो दुईवटा प्रसङ्ग अहिले केही न केही चाहिँ जस्तो हाम्रो आफ्नो अनुभवले के भन्छ भन्दाखेरि चाहिँ अहिले एक महिना यता बिरञ्जकै एउटा उदाहरण लिन्छु म अहिले निकै सङ्ख्यामा त्यसका विभिन्न पाटाहरू पनि छन् अहिले मानिसमा एक किसिमले लक्षण भए तापनि टेस्ट नगराउने जुन देखिएछ रिलक्टेन्सी देखिएछ एउटा एक किसिमको रेसिडेन्ट पनि देखिहाल्छ कि अब जाँच गराउँदिन देख्नुहुन्छ त्यो बाहेक चाहिँ के देखियो भने चाहिँ वृद्ध वृद्धाहरू एक महिना अगाडिसम्म चाहिँ हामी कहाँ 2-3 जनासम्म आकाश विभागमा सङ्क्रमित र वृद्ध वृद्धाहरू खास गरी वृद्ध वृद्धाहरू हुने घरका अन्य युवा युवतीहरूलाई सुत्दाखेरि सुरु सुरुमा लागेको तर उहाँहरूको लक्षण स्वत ठिक भएर जाने र यति वृद्ध वृद्ध जसमा मधुमेह छ उच्च रक्तचाप छ या मुटुको रोग छ उहाँहरू चाहिँ सङ्क्रमित भएर कडा रूपमा भर्ती गर्नुपर्ने अवस्था यो सबै आकलन गर्दै गर्दाखेरि के देखियो भने चाहिँ धेरै सङ्ख्यामा चाहिँ मानिसहरू सङ्क्रमित भएको हुनसक्छ तर लक्षण नदेखिएको उहाँहरूलाई चाहिँ सङ्क्रमित हुने आफै स्वत ठिक हुने र वृद्ध वृद्ध फाटाफुट्टालाई मात्रै चाहिँ लक्षण लिएर आउने यो सबै प्याटर्न चाहिँ अध्ययन गर्दाखेरि चाहिँ कतै न कतै हामी माझ चाहिँ इम्युनिटी अब हर्ड इम्युनिटी भन्न अझ किनभने त्यसको लागि मास टेस्टिङ गर्नुपर्ने हुन्छ हर्ड इम्युनिटी तर हर्ड इम्युनिटी सरहको चाहिँ इम्युनिटी डेभलप भएको हो भन्ने आँकडा चाहिँ हामीले आफ्नो त्यहाँको बाट अब अधिराज्यको अन्य ठाउँमा पनि मलाई लाग्छ त्यस्तै रिपोर्टिङ होला काठमाडौँ उपत्यका बाहेक तर हामी कहाँ एक किसिमले त्यो सङ्ख्या मतलब सङ्क्रमितहरू भए तापनि सङ्ख्यात्मक हिसाबले चाहिँ त्यो चाहिँ घटेको अवस्था पक्कै पनि छ त्यसमा हर्ड इम्युनिटी र अन्य फ्याक्टरहरूको पनि ठुलो रोल छ अब हुन सक्छ हामी टेस्टिङ गरे पछाडि चाहिँ एन्टिबडी टेस्टहरूमा गयौँ भने सायद त्यो कुराहरू पुष्टि भएर पनि आउन सक्छ जस्तो कि यहाँ गभर्मेन्टले म आफूले वा हामीले यसलाई नियन्त्रण गरिरहेको भन्ने पाटो अहिले उच्च स्तरबाट आइराख्दाखेरि वा भनौँ राजनीतिक दल अर्थात् भनौँ त्यो सम्बन्धी निकायहरूले भनिराख्दाखेरि हामीसँग कहिले पनि सायद मलाई लाग्छ यो ठाउँमा चाहिँ सफल रूपमा चाहिँ क्वारेन्टिन व्यवस्थापन गरियो यो ठाउँमा चाहिँ आइसोलेसन व्यवस्थापन गरियो यति नागरिकलाई चाहिँ हामीले टेस्ट गऱ्यौँ भन्ने तरिका त्यो सहजताको रूपमा कहिले पनि आएन तथापि अहिलेको यो अवस्था र अहिलेको सङ्क्रमण घट्दो अवस्था लिएर गभर्मेन्टले गरेको काम सरकारले गरेको कामलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ गभर्मेन्टले वास्तवमा अघि मैले व्यक्त गरिहालेँ ठुला ठुला विकसित मुलुकको गभर्मेन्ट त फेल भइसक्यो होइन त्यसैले हामीले हाम्रो देशको जुन चाहिँ धेरै डिपेन्डेबल छौँ बाह्य स्रोतबाट होइन त्यसले गर्दा उहाँले कागजी रूपमा पक्कै पनि धेरै कुराहरू बनाउनु भयो तर इम्प्लिमेन्टेसन फेज सुरुबाटै हामीले देखेका छौँ होइन फितलो रहेको छ राजनीतिक अस्थिरतादेखि लिएर अन्य धेरै कुराहरू छ र अहिले जुन त्यो गभर्मेन्टको पोलिसीले गर्दा भन्दा पनि त्यो टेस्टिङ कम भएर होइन व्यापक रूपमा टेस्ट अहिले जानुहुन्छ बिरियन्सकै उदाहरण लियो 20 जति 2 दिनमा 20 स्याम्पल टेस्ट हुन्छ अब लाखौँको लगानी भएर पिसिआर मेसिन छ मानिसहरू टेस्टिङ गराउने आएका छैनन् र उपत्यका बाहिर अन्य ठाउँहरू पनि उस्तै छ अहिले मान्छेहरू टेस्ट गराउन जाँदैन अब टेस्ट नगराएपछि त स्वत सङ्ख्या घट्ने नै भयो र जोलाई लक्षण छ उहाँहरूले पनि घरमै पनि उपचार गर्नुहुन्छ हस्पिटल एडमिसन भएन भने पनि स्वत सङ्ख्या घट्ने भयो यी धेरै मल्टिफ्याक्टोरियल कज छ वास्तवमा चाहिँ जसले चाहिँ कोभिड नियन्त्रण भनेर देखिया छ त्यसमा थोरै मानिसहरू अलिकति रेसिस्ट पनि भएको छ टेस्ट गराउँदिन अस्पताल बस्नुपर्छ र वास्तवमा गभर्मेन्टको जुन पछिल्लो पोलिसी आयो हुन त गभर्मेन्ट पछि ब्याक पनि भयो पैसा शुल्क लिएर अस्पताल भर्ती गर्ने अस्पतालहरूले बिना पैसा टोकन डिपोजिट नलिकन त्यसले गर्दा पनि एउटा ठुलो वास्तवमा जनतामा वितृष्णा फैलिएको थियो हामीले पटक पटक रिक्वेस्ट गर्दाखेरि पनि पोजिटिभ आयो सङ्क्रमित कडा छ अस्पताल भर्नु गर्दाखेरि 2 लाख रुपियाँ माग्यो 2 लाख रुपियाँ कहाँबाट ल्याउने गरिब मान्छे छु बरु घरमै लैजान्छु भन्ने हामीले धेरै यो समस्याहरू विगत एक महिना अगाडि हामीले धेरै समस्याहरू भोगेका छौँ वास्तवमा उहाँहरू बरु घरमै जे हुन्छ हेर्छु तर मसँग पैसा छैन भन्ने कतै न कतै हुन त पछि गभर्मेन्टले
यो कुराहरूलाई मोडिफाई गर्दै जानुभयो गभर्मेन्टका सेक्टरहरूले, तर त्यसले एउटा ठुलो मान्छेमा चाहिँ सुरुको फेजमा अहिले पनि त्यो अवस्था छ, मानिसहरू कहिलेकाहीँ पोजिटिभ भए पछाडि अस्पताल जान खोज्दैन, पैसा छैन, पैसा लाग्छ, कहाँबाट दिउँ भन्ने चाहिँ जनमानसमा त्यस्तो पनि प्रभाव परेको छ। त्यो किसिमले पनि गभर्मेन्टको त्यो पोलिसी चाहिँ सायद बेठिक थियो त्यतिखेर चाहिँ, उहाँहरूले अब के आधारमा त्यो लिनुभयो होइन, गभर्मेन्ट पोलिसी मेकरहरूले थाहा होला, तर त्यसले नकारात्मक असर चाहिँ धेरै पारेको समाज। त्यसो अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, एउटा सामान्य अर्थमा भन्ने हो भने तपाईँ आफै पनि एउटा चिकित्सक भएको नाताले विगत वर्षको तुलनामा यस वर्ष जुन सिजनल फ्लू लाग्थ्यो त्यसमा एकदमै धेरै मात्रामा घटेको रिपोर्टहरू आएका छन्। कोभिड उन्नाइसका कारण जनस्वास्थ्यको मापदण्ड अप्नाएकै कारण सिजनल फ्लू कमी आएको हो, अनि त्यस्ता केही कारण छन् जस कमी आयो, यस विषयमा चाहिँ तपाईँको भनाइ के छ? यो अन्तिम प्रश्न पनि यो वास्तवमा कोभिडले हामीलाई के सिकायो भन्ने कतिले जर्नलिस्टहरूले सोध्ने गर्नुहुन्छ। दुई तिनवटा कुरा चाहिँ राम्रो सिकायो कोभिडले। एउटा चाहिँ हामीले जुन रेस्पिरेटरी हाइजिन, जुन सास प्रश्वासबाट सर्ने सरुवा रोगहरू हुन्थ्यो त्यसलाई चाहिँ हामीले हेल्थ चेक राई गर्थ्यौँ। चिसो याममा मौसम बद्लिने बित्तिकै चाहिँ फ्लूहरू, भाइरल फ्लूहरू चिसो गयो नाकमा मुखमा गयो, त्यस पछाडि चाहिँ फ्लू लाग्ने, त्यो मास्कको प्रयोग, चिसो याममा यत्तिकै नहिँड्ने बानी, दूरी, भौतिक दूरी गरेर जुन हामीले फलो गऱ्यौँ त्यसले नै सङ्ख्यात्मक हिसाबले यो फ्लू चाहिँ कम भएको छ। र अहिले फ्लूको सङ्ख्या तपाईँले भने जस्तै साँच्चीकै बालबालिकादेखि लिएर वृद्धसम्ममा रुगा खोकी जुन धेरै सङ्ख्यामा आउँथ्यो, हामी कहाँ पनि हाम्रो प्र्याक्टिसमा पनि अहिले सङ्ख्या कम भएकै छ। त्यो चाहिँ कोरोनाले सिकाएको पोजिटिभ एस्पेक्टलाई लिनुपर्छ। र अन्तमा चाहिँ हामीले जुन स्वास्थ्यका मापदण्डहरू भनेका छौँ कोरोनाको लागि, त्यो चाहिँ अहिले पनि मलाई लाग्छ केही वर्ष त्यसले पालना गर्नुपर्छ, नभए अन्य कुराहरू, अन्य रोगहरू पनि यो सँगसँगै सर्ने सम्भावना। हस् सर, व्यस्त समय दिनुभयो, स्टुडियोसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नारायणी अस्पताल वीरगन्जका चिकित्सक डाक्टर उदय सिंह। र उहाँहरू जस्ता चिकित्सकले गर्दै आज कोरोना भाइरस एक हिसाबले भन्ने हो भने नियन्त्रणको बाटोमा आएको छ। सम्पूर्ण चिकित्सक अर्थात् स्वास्थ्य कर्मी, सुरक्षाकर्मी जति पनि हुन्छ उहाँहरूलाई हाम्रो तर्फबाट पनि सल्युट। र आजको आवर हेल्थ कार्यक्रम यहीँ सकिन्छ। आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै अहिलेको लागि कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।